everyone. Welcome back to Beyond the Binary podcast. This podcast is presented by Gehendra Dhimal Foundation in partnership with German Embassy in Kathmandu. In this episode, we'll be talking about queer representation in media, and to delve into that, we have two journalists, Praju and Anshu. Now, let's hear them speak. Hi everyone. गेन्द्र धिमाल फाउन्डेसनको बियोन्ड द बाइनरी पोडकास्टमा सबैलाई स्वागत छ। म अन्सु। आज मेरो साथमा चाहिँ मेरो साथी प्रजु पन्त छ। आज हामी चाहिँ मिडिया र लैङ्गिकताको विषयमा गफ गर्दैछौँ। हाई प्रजु। हाई। के छ, के गर्दैछौ? अब त्यही रिपोर्टिङ त हो, रिपोर्टिङ गर्ने, लेख्ने अनि केही कुराहरू सेयरिङ गर्ने, त्यही नै भइरहेछ। तिम्रो चाहिँ के छ? ठिक छ। जस्तो आज हामी चाहिँ लैङ्गिकताको विषयमा बढी फोकस भएर कुरा गर्दैछौँ नि त। अनि लैङ्गिकता र मिडियाको कुरा गर्दा चाहिँ तिमी अहिले जुन मिडिया आउटलेटमा काम गरिरहेछौ उकेरा.com, त्यसमा चाहिँ मध्यमधार भन्ने एउटा कोलम स्टार्ट गरेको थियौ तिमीहरूले। सो त्यो कोलम चाहिँ कसरी स्टार्ट भयो भन्ने कुरा चाहिँ कस्तो थाहा पाउन मन लाग्यो? ठ्याक्कै त्यो कोलम सुरु गरेको नि 1 वर्ष जति भयो होइन। मिडियामा चाहिँ एलजिबिटीआइक्यूको केही मिडियाहरूले त लेख्न त लेख्थे लगातार रूपमा, तर अलिकति फरक इस्यु बनाएर चाहिँ लेखेको जस्तो हामीलाई लागेन। अनि मेरो साथी पुष्पाजी, मेरो त्यति बेला हामी एउटै मिडियामा काम गर्थ्यौँ, हामीले चाहिँ के गर्यौँ भने अब यो एलजिबिटीआइक्यूसँग रिलेटेड इस्यु बेसमा भएर चाहिँ कुराकानी गर्ने, जसले चाहिँ जुन इस्युमा बोल्न सक्छ, प्रोफाइलिङ सर्ट गर्ने। अनि त्यसपछि उहाँहरूले चाहिँ गरेको कामहरूको विषयमा, जस्तो हामीले सुरुमा सुनिल बाबु पन्तको अन्तर्वार्ता लियौँ होइन। उहाँ चाहिँ एउटा पूर्व संविधान सभाको सदस्य पनि हुनुभयो, पोलिटिक्समा पनि लागेको व्यक्ति हुनुभयो। उहाँले त्यो विषयमा आधारित रहेर संविधान सभामा यो विषयमा उठाउँदाखेरि कस्तो भयो भनेर एक्सपिरियन्ससहित र मुद्दासहित लिएर गऱ्यौँ। त्यसपछि निरञ्जन कुबर हुनुहुन्छ, उहाँ राइटर पनि हो, उहाँले एजुकेसनमा पनि काम गरिरहनुहुन्छ होइन। अनि एजुकेसनमा उहाँले काम गर्नुभएको भएर नेपालको एजुकेसनमा एलजिबिटीआइक्यू अर्थात् यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई कसरी राखिएको छ भन्ने सन्दर्भमा कुरा गरौँ। यसरी हामीले 10जना जति छान्यौँ। उहाँहरूको विशेष जे छ त्यसमा चाहिँ उहाँहरूले बोल्ने हुनुभयो। अनि हामीले 6जना जतिको लियौँ अन्तर्वार्ता, अफिसकै इक्विपमेन्टहरू प्रयोग गरेर आफैले भिडियो प्लस टेक्स्ट दुइटै गऱ्यौँ पुष्पाजी र मैले। अनि त्यसपछि बल्ल सम्पादकलाई भन्यौँ। अब 6-7वटा गर्नुको रिजन चाहिँ के थियो भने हामीले यो कोलमकै रूपमा लानुपर्छ भन्ने भएको भएर त्यसरी सुरु गऱ्यौँ। अनि सम्पादकलाई हामीले चाहिँ यो जेन्डर माइनोरिटी, विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको विषयमा चाहिँ लेखौँ भनेर भन्यौँ। अनि कसरी लेख्छौ तिमीहरूले, कन्टिन्यू लेख्न सक्छौ भनेर भन्नुभयो। अनि हामीले के भन्यौँ भने हामीले कोलमको रूपमा सुरु गरेका छौँ। त्यसपछि यो किन उठाउन जरुरी छ होइन। मेन क्लिक गर्नुको कारण चाहिँ यही इस्यु क्लिक गर्नुको कारण चाहिँ के थियो भने सर्वोच्चले त्यति बेला यो समान विवाहको लागि जुन एउटा मिति तोकेको थियो, त्यो मिति हुने भएपछि मलाई के लाग्यो भने हामीले उठाउँ नउठाउँ, मिडियाहरूले उठाउँ नउठाउँ यो इस्यु इस्ट्याब्लिस त हुन्छ, तर मिडियाले लेख्दै नलेख्नु भनेको त पुरै बायस गरे जस्तो हो। एउटा होल कम्युनिटीलाई नै उसको अस्तित्वलाई नै नस्वीकारेको हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई अझ बढी बुलन्द बनाएर लेख्नुपर्छ भन्ने लाग्यो। अनि हामीले सम्पादकलाई पनि यही नै कुरा भन्यौँ। अनि मलाई चाहिँ के लाग्छ भने कुनै पनि सम्पादकले कुनै पनि इस्यु रिपोर्टरले राम्रोसँग बुझाउन सक्यो भने सम्पादकले नो भन्ने चान्स चाहिँ हाम्रो केसमा चाहिँ भएन होइन। त्यो अन्त पनि हुँदैन होला हामीले बुझाउन सकेको खण्डमा। त्यसपछि हामीले प्रसारण गर्दै गयौँ। अहिले चाहिँ अलिकति बिचमा ग्याप हुँदै फेरि सुरु भइरहेछ, फेरि गरिरहेछौँ होइन। यसरी नै यो मध्यमधार भनेको नाम चाहिँ यसरी नै हामीले यो कम्युनिटीलाई अलिकति उनै होस्, यसको इस्युहरू उठोस्, यसका मुद्दाहरू उठोस् भनेर गरेको हो। जस्तो अब सम्पादकको कुरा आयो, न्युज रुमको कुरा आयो, तिमीहरूले एप्रोच गर्दाखेरि चाहिँ अहिले तिमीहरूको सम्पादक केपी ढुङ्गाना सर हुनुहुन्छ होइन, उहाँको रियाक्सन कस्तो थियो र अहिले अब हुन्छ नि अहिले त एउटा फेजमा पुगिसक्यो, कति धेरै स्टोरीहरू आइसक्यो नि त मध्यमधारमा त। अनि अहिले चाहिँ कस्तो छ, उहाँले कस्तो खाले रेस्पोन्स दिनुभएको छ? उहाँले चाहिँ सुरुमा तिमीहरूले कहिलेसम्म गर्न सक्छौ त, त्यसो भए कोलमै सुरु गर्ने भइसकेपछि त वर्षौँसम्म चल्न सक्छ, कहिलेसम्म चल्न सक्छ त भन्नु। यो त अस्तित्व जहिलेसम्म रहन्छ तहिलेसम्म सक्छ भनेर मैले हाँसो गरेर चिहानी क्रममा पनि भने, जहिलेसम्म यो कम्युनिटीको अस्तित्व रहन्छ तबसम्म स्टोरी त हुन्छ नि दाइ भने होइन। किनभने हामीले मान्छेकै स्टोरी लेख्ने हो, मान्छेहरू रहन्छ त मान्छेको स्टोरी लेखिन्छ।
अनि त्यो अर्थमा भन्यो भने दाइ पनि हाँस्नुभयो त्यति बेला। अनि सुरुमा चाहिँ मैले धेरै विषय बुझेको छैन, तिमीहरूले भनेको कुरामा कन्भिन्स भएँ, स्टोरी पब्लिस गर भन्नुभयो। अनि पछि बुझ्दै जाँदा असार 2080 असारताका चाहिँ यो सेम सेक्स म्यारेजको लागि अन्तरिम आदेश जुन सर्वोच्चले दियो, त्यसपछि जो पहिलो जोडी हुनुहुन्थ्यो बिहा गर्ने सुरेन्द्र र माया, उहाँको अन्तर्वार्ता मेरै सम्पादक लिनुभयो भनेपछि त उहाँले त्यो इस्युलाई त एक्सेप्ट गर्नुभयो, त्यही भएर नि मिडियामा स्थान दिनुभएको होला भन्ने मलाई लाग्छ। र यो विषयमा पहिला हाम्रो न्युजमा खासै छलफलै हुँदैन थियो होइन। अनि जब हामीले यो इस्यु उठाउन थाल्यौँ त्यसपछि यो के भयो हो, यो कसरी भएछ, यो बुझ्न कतै बुझाउन तिमीहरूले भनेर भन्नेसम्म कुराकानी पनि हुन्छ। त्यो कुरै नहुने भन्ने चाहिँ हुँदैन, पहिला हुँदैन थियो, अहिले हुन्छ। एउटा कोलमले सम्पादकले मात्रै होइन, डेस्कदेखि अरू रिपोर्टरसम्म चाहिँ यो कम्युनिटीको कार्यक्रमप्रति अलिकति पोजिटिभ भएको जस्तो होइन, त्यस्तो चाहिँ देखिन्छ। जस्तो अब एज अ रिपोर्टर मैले आफैले पनि म लास्ट इयर के धिमाल फाउन्डेसनकै जर्नलिस्ट फेलो भएर चाहिँ एउटा स्टोरी गरेको थिएँ। अनि एकदम धेरै च्यालेन्जेसहरू छ जस्तो रिपोर्टिङमा। धिमाल फाउन्डेसनमा म पनि आबद्ध भएँ होइन, केही समय आबद्ध भएर स्टोरी गर्दाखेरि तिमी पनि छान्ने हो। तिमीले स्टोरी गर्थ्यौ, हर्मोनको केसमा गर्यौ। हर्मोनको केसमा तिमीले स्टोरी गर्दाखेरि चाहिँ कस्तो सुरुवातदेखि अन्तिमसम्म, जस्तो तिमीले परिवार नियोजनमा सूचना माग्दाखेरि होइन, त्यो स्टोरी पब्लिस हुनुभन्दा अगाडिको साइड स्टोरी भन न, त्यो जुन स्टोरी पब्लिस भएको छैन त्यो भन, त्यसपछि अर्को कुरा छ। मलाई चाहिँ त्यो धिमाल फाउन्डेसनमा अप्लाई गर्नभन्दा अगाडिदेखि नै हर्मोनको स्टोरी चाहिँ गर्नुपर्छ जस्तो लागिरहेको थियो, किनकि म स्वास्थ्यको रिपोर्टर भएको हिसाबले पनि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको चाहिँ स्वास्थ्य सेवामा जुन चाहिँ पहुँच छैन नि, एकदमै कम छ नि त पहुँच, त्यो कुरालाई चाहिँ एड्रेस गर्नुपर्छ भनेर हेल्थ रिलेटेड रिपोर्टिङ म गर्छु भन्ने सोचिरहेको थिएँ। तर त्यस्तै भइरहेको थियो क्या, अब टाइम नमिल्ने, कहिले के नमिल्ने भइरहेको थियो। अनि ठ्याक्क यहाँ अप्लाई गरेँ अनि सेलेक्सन पनि भयो। अनि यही काम गर्छु भनेर चाहिँ रिपोर्टिङ पनि एकदमै लामो समय लाग्यो। अनि मेन त कस्तो भयो भन्दा मेन चाहिँ हर्मोन रिलेटेड के अरे स्पेसलाइज डक्टरहरू नै छैन कि नेपालमा, एकदमै कम हुनुहुँदो रहेछ हर्मोनमै काम गर्ने ठ्याक्कै। अनि अर्को चाहिँ डेटा छैन, तथ्याङ्कमा कसैले कामै गरेको छैन, रिसर्च कसैले गरेकै छैन हर्मोन रिलेटेड। अनि हर्मोनमा त कामै भएको रहन्छ, रिपोर्टिङ गर्दै जाँदा चाहिँ थाहा भयो कि। अनि परिवार नियोजन शाखामा पनि, त्यो परिवार नियोजन महासङ्घमा पनि एकदमै त्यो टेन्टेटिभ डाटा मात्रै छ क्या, एकुरेट डाटा नै छैन होइन। अनि डक्टरहरूलाई भेट्नै गाह्रो छ, कति डक्टरहरूलाई त अब के अरे यो इस्यु नै थाहा छैन के। अनि यस्तो गाह्रो भइ मैले लगभग 3 महिना जस्तो लाएर चाहिँ त्यो रिपोर्टिङ सकाएँ। परिवार नियोजन सङ्घमा सुरुमा सूचना नदिएर लफडा नि भएको थियो, त्यो अलिकति भन न। त्यो चाहिँ सुरुमा चाहिँ खै अब कुन चाहिँ मिडियाले चाहिँ उहाँहरूको डेटालाई मिसलिड गरेर न्युज लेखिदिनु भएछ। अनि उहाँहरूले चाहिँ डेटा नै दिन मिल्दैन भनिरहनु भएको थियो। अनि पछि मैले कन्भिन्स गरेँ, अनि यस्तो यस्तो स्टोरीको लागि हो भनेपछि चाहिँ हुन्छ भनेर भन्नुभयो। अनि उहाँहरूले चाहिँ अहिले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ हर्मोन रिलेटेड परामर्श दिने डक्टर नै राख्नुभएको छ त्यहाँ। अनि हर्मोनहरू पनि हुन्छ त्यहाँ, लेजर थेरापीहरू हुन्छ होइन। अनि त्यो चाहिँ अब नेपालमा त्यसरी भइरहेको चाहिँ अफिसियल्ली डक्टर राखेर भइरहेको चाहिँ त्यहीँ एक ठाउँमा रहेछ कि। अनि सो त्यो भएर पनि मलाई चाहिँ उहाँहरूसँग कुरा गर्नु नै थियो। अनि त्यहाँ काम गरिरहनु भएको डक्टरको पनि ओपिनियन राखेँ मैले। अनि त्यहाँ साइकेट्रिस्ट डक्टर हुनुहुन्छ, उहाँसँग पनि कुरा गरेँ। अनि लास्टमा चाहिँ भयो। अनि अर्को चाहिँ मेरो तथ्याङ्क लिन गाह्रो चाहिँ नेपालमा कस्तो किसिमको हर्मोन आउँछन् भनेर औषधि व्यवस्था विभागसँग डेटा माग्दाखेरि चाहिँ एकदमै गाह्रो भएको हो मेरो। त्यहाँ चाहिँ लगभग दिन्छु भनी सुरुमा दिनु भएन। अनि पछि मैले फेरि आरटिआई नै गरेर, आरटिआई गर्दा नि 1 महिनाभन्दा धेरै लाग्यो डेटा आउन। अनि स्टोरी सूचनाको हक प्रयोग गरेर डेटा आउन पनि टाइम लाग्यो। सो त्यो स्टोरीमा चाहिँ मैले औषधि व्यवस्था विभागको डेटा चाहिँ प्रयोग गर्न पाएको छैन, पछि मात्रै आयो कि स्टोरी पब्लिस भएपछि मात्रै आयो डेटा। जे होस् च्यालेन्जेस चाहिँ छ फेरि, किन भन्दा कम्युनिटीको पनि 2 धार छ, हरेक विषयमा 2 धारहरू हुन्छ होइन। अनि अब त्यो 2-3 धार छ कम्युनिटीको पनि। तिमीले यो स्टोरी पब्लिस गरिसकेपछि अलिअलि यसो केही तनाव पनि भएको थियो होइन, त्यो अलिकति नजिक भएर काम गरेको कारणले गर्दाखेरि पनि। त्यो स्टोरी पब्लिस भएपछि यो कम्युनिटीले झन् बढी चाहिँ अबुझ सम्झियो, झन् बढी चाहिँ यसले चाहिँ ट्रिगर गर्यो भन्ने साथीहरूको ग्रुपले अलिकति तिमीलाई तनाव दिएको जस्तो लागेको थियो। अलिकति त्यो एक्सपिरियन्स भएको हो। कस्तो मलाई चाहिँ के लाग्छ भन्दा अब सबै विषयवस्तुमा मान्छेको फरक पर्सपेक्टिभ हुन्छ अभियसली, जे कुरामा नि 2-3 धार हुनु स्वाभाविक हो। अब सो यही कम्युनिटीमा पनि छ।
होइन, त्यो अब ओपनली देखिने कुरा नै हो छ। अब स्टोरी गर्दाखेरि मैले चाहिँ के देखाउन खोजेको थिएँ भन्दा एलजिबिटिक्यू कम्युनिटीको स्वास्थ्य सेवामा पहुँच छैन, सरकारको नीति चाहिँ स्पष्ट छैन, अनि हर्मोन चाहिँ ऱ्यान्डमली खान हुँदैन भन्ने कुरा नै देखाउन खोजेँ हो मैले। किनकि हर्मोन चाहिँ ऱ्यान्डमली खाँदाखेरि क्यान्सरदेखि के अरे अरू मस्तिष्क घातदेखि लिएर मेन्टल हेल्थ इस्यु कति धेरै इस्युहरू हुन्छ भनेर डक्टरहरूले नै भन्नुभएको छ। इन्टरनेसनल रिसर्चहरूले नै देखाएको छ। मैले थुप्रै रिसर्च पेपरहरू पढेर मात्रै त्यो आर्टिकल सकाएको थिएँ। सो अब त्यो विषयमा चाहिँ केही साथीहरूले आपत्ति जनाउनु भएको थियो, गलत हिसाबले चाहिँ पोर्ट्रे भयो कि भन्ने हिसाबले चाहिँ गर्नुभएको थियो। अब त्यसलाई चाहिँ मैले लेसनकै रूपमा लिन्छु, किनकि अब आउने मैले फेरि अर्को त्यस्तै जेन्डर रिलेटेड नै अर्को स्टोरी गर्दैछु। त्यसमा चाहिँ सायद हामी पनि अलिकति वाइड भएर सबैजनाको पर्सपेक्टिभहरूलाई चाहिँ एक्सेप्ट गरेर सबैजनाको पर्सपेक्टिभहरू बुझेर चाहिँ गर्नुपर्छ होला भन्ने हिसाबले लिएको छु। मैले चाहिँ त्यो कुरालाई चाहिँ सिकाइकै रूपमा लिएको छु। जस्तो हाम्रो नेपाली न्युज रुमहरूमा चाहिँ जेन्डर भन्ने बित्तिकै महिलाको इस्यु लेख्ने भन्ने बुझिन्छ होइन। तिमीले पत्रकारिता गरेर कति भयो? 5 वर्ष पुरा। मैले गरेको पनि 6 वर्ष हो होइन। अनि 6 वर्ष काम गर्दाखेरि महिलाको इस्युमा चाहिँ अलिक गम्भीरै भएको देखिन्छ। जस्तो यो रेप केसदेखि लिएर यो हरेक इस्युहरू आइरहेको हुन्छ, त्यसमा चाहिँ अलिक गम्भीर नै भएर उनीहरूले रिपोर्टिङ गर्न हामीलाई पनि भनिरहेको हुन्छ होइन। यो कम्युनिटीको विषयमा चाहिँ त्यति खुलेर संवाद भयो जस्तो लाग्दैन। तिम्रो न्युज रुममा चाहिँ कस्तो एक्सपिरियन्स रह्यो त्यो चाहिँ? मेरो अहिलेसम्मको कुनै पनि न्युज रुममा चाहिँ यो विषयमा एकदम ओपनली कुरा भएको मैले थाहा पाएको छैन। इभन अब न्युज रुमको कुरा एकातिर छ, न्युज रुममा त्यो विषयमा कुरै हुन्न, एकदमै कम कुरा हुने विषय हो यो। अनि अझै ओपनली बाहिर हुन्छ नि, जर्नलिस्ट साथीहरूसँग बस्दा गफ गर्दा या कतै रिपोर्टिङमा जाँदा हुन्छ नि, ग्यादरिङमा जर्नलिस्ट साथीहरूसँग भेट हुँदा पनि एकचोटि के भयो भन्दा कुनै कन्ट्रीमा चाहिँ सेम सेक्स म्यारिज भएको थियो क्या। दुईवटा देशको विश्व सुन्दरीहरूले चाहिँ बिहे गरेका थिए। अनि त्यो कुरालाई मजाक बनाइरहेछन् कि जर्नलिस्ट साथीहरू नै हाँसिरहेको हुन्छन् होइन। अनि त्यो अब जुन शब्द हामीले प्रयोग गर्न हुँदैन भनेर एडभोकेसी गरिरहेको हुन्छौँ नि, त्यो शब्दहरू प्रयोग गर्ने। अनि त्यसपछि ओपनली आउने साथीहरू हुन्छ नि, कम्युनिटीको साथीहरूलाई चाहिँ के अरे एब्युजिभ बिहेभियर देखाउने अरू पनि भेटेको छु क्या मैले। हुन्छ नि, अब जेन्डरमै रिपोर्टिङ गर्ने या चाहिँ यो लैङ्गिकताकै विषयमा रिपोर्टिङ गर्ने भन्ने बित्तिकै तिमी पनि त्यही कम्युनिटीको हो भन्ने सम्मको रिपोर्टरहरू भेटेको छु। ह्युमिलेट गर्ने क्या सिधै, तिमी पनि त्यही कम्युनिटीको भएर रिपोर्टिङ गरेको भन्ने सम्मको मान्छेहरू भेटेको छु क्या मैले। त्यही भएर जर्नलिस्टहरू मलाई चाहिँ कम्तीमा के लाग्छ भन्दा, मेरो बुझाइ चाहिँ के हो भन्दा, पत्रकार भइसकेपछि कम्तीमा बेसिक नलेज चाहिँ यो विषयमा राख्नुपर्छ भन्ने हो कि। के अरे ऱ्यान्डमली जजलाई नि जज गरेर हुन्छौँ नि त हामी। रिपोर्टिङ नै गर्नु छैन तिमीलाई, ठिक छ, तर पनि कम्तीमा बेसिक नलेज राख्दा त फाइदाको विषय हो नि त। कहीँ गएर केही बोल्नु पऱ्यो भने थाहा हुन्छ नि त। धेरै मान्छेहरूलाई चाहिँ बेसिक नलेज नै छैन। त्यो एडभोकेसी चाहिँ पत्रकारहरूलाई नै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले पनि यत्तिकै जन्मजात सिकेर आएको त होइन नि त। काम गर्दै गएपछि के रहेछ यो, के अरे यो अब हाम्रै वरिपरि भइरहेको मान्छेहरू यो कम्युनिटीको हुनुहुन्छ भनेपछि त यो उहाँहरूको एक्जिस्टेन्स पनि म्याटर गर्छ भन्ने भएपछि त हामीले पनि त बुझेर पढेर खोजेर मान्छेहरूसँग सोधेर नै थाहा पाएको कुरा हो नि त। सो एज अ जर्नलिस्ट चाहिँ न्युज रुमका सम्पादकदेखि लिएर गएर रिपोर्टरहरूले झन् यो विषयमा चाहिँ चासो देखाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तिम्रो एक्सपिरियन्स, तिमी त झन् अब मेन स्ट्रिम मिडियाहरू, नागरिकदेखि लिएर गएर धेरै मिडियाहरूमा काम गरेको एक्सपिरियन्स छ, तिम्रो चाहिँ कस्तो छ? प्राय यो ठुला होस् अथवा साना मिडिया होस्, समग्र मिडियाको कुरा गर्दाखेरि चाहिँ जेन्डर इस्यु भन्ने बित्तिकै यो डलरैवाला ट्याग भिराइहाल्ने होइन। अनि त्यसपछि फेरि डलर त हाम्रो देशै डलरले चल्ने हो, यसमा चाहिँ फेरि धेरै कन्फ्युजन नहोस् होइन। अर्को एफडिआई नै चाहिन्छ, एफडिआईको लागि लगानी सम्मेलन गर्ने देश हो। अनि स्टोरीको लागि पैसा आयो भने चाहिँ कुरा काट्ने समाज जमात हाम्रोमा छ। अनि यो सायद यो बनिरहेको संरचना भत्किएको नचाहने हुन्छ नि, एउटा यो यथास्थितिवादी के भन्छ होइन, त्यो तत्त्वलाई चाहिँ यो विशेष गरी पितृसत्तावादी सोच, चाहे न्युज रुममा होस्, चाहे पोलिटिसियनमा होस्, चाहे घरमा होस्, चाहे बाहिर होस्, त्यो चाहिँ सबैतिर देखिन्छ होइन। अनि जो माइनोरिटी छ, जो चाहिँ अलिकति पहुँच कमजोर, अहिले पनि नेपाली न्युज रुममा को छ त सम्पादक अलिकति ठुलो मिडियाको? हामीले नेपाल पत्रकार महासङ्घको सदस्यता नै हेऱ्यौँ भने पनि 13% 2-4 महिलाहरू सम्पादक हुनुहुन्छ। तर मेन स्ट्रिमको मिडियाले न समाचार सम्पादक बनाएको छ,
न सम्पादक बनाएको छ। त्यस्तै यो कम्युनिटीको त झनै कम छन् मान्छे होइन। अनि यो कम्युनिटीको त धेरै मान्छे पनि छैनन्, यो विषयमा बुझ्न चाहने पनि छैनन् होइन, ओरिएन्टेसन नै छैन उनीहरूलाई चाहिँ। यो विषय जेन्डर भनेको महिला र पुरुष मात्रै हुन्छ नि। एउटा एकजना आज बिहान हेरिरहेको थिएँ मैले, पुरानो पत्रकार हुनुहुन्छ उहाँले चाहिँ आफ्नी छोरी नहरमा अलिक तन्नेरीलाई दोष होला ट्विट गर्नुभएको थियो। अनि मैले यसो हेरेँ, अझै पनि उहाँको सोच के छ भन्दाखेरि छोरा र छोरी बराबर एजको छ भने पनि छोरी चाहिँ बढी कन्सियस हुनुपर्छ, छोरी चाहिँ बढी जान्ने हुनुपर्छ, छोरोले त जे पनि गर्न पाउनुपर्छ भन्ने यस्ता सोचाइ भएका जमातमा हामी हुर्केका छौँ होइन। त्यही माथि यो LGBTIQ को केसमा चाहिँ सबैजनाको त्यति धेरै राम्रो एक्सपिरियन्स र न्युज रुममा यो इस्यु उठाउनु पर्छ भन्ने चाहिँ देखिँदैन। अरू विषयमा जसरी छलफल हुन्छ होइन, हुन त पोलिटिक्स बाहेकका अरू सब्जेक्टमा हाम्रो मिडियामा धेरै छलफल पनि गर्दैनन्। तर छलफल गरिसके जेन्डरको केसमा गर्ने नि महिलाको गर्ने, त्यो पनि महिलाले नै गर्ने, पुरुषले नगर्ने यस्तो चाहिँ देखिन्छ। यो कम्युनिटीको नि सायद यस्तै भएको होला। मेरो एउटा एक्सपिरियन्स छ कि जर्नलिस्टहरूसँग चाहिँ, फेरि अब सबै पत्रकारहरूलाई थाहा छैन भन्न खोजेको त होइन, तर एउटा वर्कसप थियो कि यही LGBTQI कम्युनिटी रिलेटेड नै पत्रकारहरूलाई चाहिँ दिएको वर्कसपमा म पनि थिएँ होइन। अनि 4 दिनको वर्कसप सकेपछि चाहिँ एकजना पत्रकार साथीले मलाई कोट्याएर के भन्नुभयो भन्दा, तपाईँहरूले हाम्रो लागि यस्तो कार्यक्रम गर्नुभएको छ, बिचरा तपाईँहरूलाई पनि काठमाडौँ पुगेपछि हामीले केही हेरिदिन्छौँ है भनेर भन्नुभयो क्या। अनि 4 दिन वर्कसप भइसक्यो क्या अलरेडी, कसरी रिपोर्टिङ गर्ने, के अरे LGBTको फुल फर्म के हो भन्ने सबै कुरा भइसक्यो। 4 दिनभरि बसेर त्यही विषयमा पढाएको छ होइन। 4थो दिन चाहिँ अनि मलाई कोट्याएर अनि त्यसपछि अनि त्यस्तो भन्नुभयो क्या। अनि म त सक भएँ। अनि उहाँ फेरि एकदम मेन स्ट्रिम मिडियाको पत्रकार हुनुहुन्थ्यो कि, अनि बिचरा देखोदै हुनुहुन्थ्यो क्या उहाँले। अनि त्यस्तो छ कि अहिलेसम्म नि मैले चाहिँ त्यस्तो देख्छु। अनि अझै अनि मैले फेरि अर्को एकदम धेरै नेगेटिभ मात्रै कुराहरू जस्तो लाग्यो मैले, तर यो विषयमा जान्न इच्छुक पत्रकारहरू पनि एकदमै धेरै भेटेको छु मैले। जस्तो मैले नै हिमालमा मेरो त्यो स्टोरी आइसकेपछि एकदमै मेरै साथीहरूले पनि यो विषयमा हामीले पनि बुझ्नुपर्ने छ, तैँले बुझेको कुराहरू बुझाइदे भनेर चाहिँ सोधिरहनु भएको हुन्छ। मलाई चाहिँ जे होस् सिक्नुपर्छ भन्ने खाले ऊ पनि जमात र यसलाई पुरै इग्नोर गर्ने जमात दुई थरी नै छ जस्तो लाग्छ। तिमीले अघि भने जस्तै सिनियर पत्रकारको ट्विटको कुरा गर्यौ, रिसेन्टली एकजना सिनियर पत्रकारले पनि त्यो भइरहेको हुन्छ क्या, सिनियर दाइ दिदीहरूसँग चाहिँ त्यो डिबेट भइरहेको हुन्छ। उहाँहरूले चाहिँ एकजना सरले के भन्नु भन्दा LGBTQ कम्युनिटी भनेको चाहिँ अब वेस्टर्नतिरबाट ऊ आएको हो, अनि जन्मजात नै त्यसलाई चाहिँ अपरेसन गरेर चेन्ज गर्न मिल्छ भन्नुभयो क्या। त्यो त मिल्दैन नि त, त्यो त जन्मजात थाहा हुने भने त एउटा इन्टरसेक्स हो, त्यो बाहेक अरू त थाहा हुँदैन नि त होइन। त्यो चाहिँ जन्मजात अपरेसन गर्न मिल्छ, यो धेरै वेस्टर्न कल्चर आएको हो भन्ने टाइपको कुरा गर्नुभयो क्या। मेरो उहाँसँग डिबेट पनि पर्यो त्यतिखेर। सो दुई थरी जमात छ अहिलेको। अब ठ्याक्कै भन्नुपर्दाखेरि यङस्टारहरू चाहिँ अलिकति जान्न इच्छुक छन्, अनि अलिक सिनियर पत्रकारहरू चाहिँ अपडेट हुनै चाहनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। फेरि आरोप लागेको जस्तो सुन्ने लाग्यो कुरा। तर त्यो प्रायः जेन्डरको केसमै उहाँहरू खासै कुरा उठाउने, जेन्डर भनेको पनि समाचार हो र भन्ने चाहिँ अझै पनि छ। अनि अर्को यो रिपोर्टिङ चाहिँ खालि यो कम्युनिटीको रिपोर्टिङ भयो भने तिमीलाई पनि के लाग्छ, खालि हामी प्रोफाइलिङतिर मात्रै केन्द्रित भएको, त्यो हाम्रै कमजोरी हो होइन, खालि प्रोफाइलिङतिर मात्रै केन्द्रित भएको, अनि त्यस पछाडि उसको व्यक्तिगत कुरा मात्रै सोध्ने होइन। व्यक्तिगत कुरामा पनि अझै सेक्स सबैभन्दा के अरे यो हुन्छ नि, हाम्रो पनि कमजोरी हो त्यो होइन। म पनि स्वीकार्छु, के अरे हामीले पनि रिफ्लेक्ट गर्न जरुरी छ हामीलाई जस्तो लाग्छ एज अ रिपोर्टर। जहिले पनि LGBTQ कम्युनिटीको स्टोरी आउँदाखेरि अनि त्यसपछि त्यो कम्युनिटीको साथी भेट्न जाँदैछु भन्दाखेरि सेक्सको कुरालाई चाहिँ प्रायोरिटाइज गर्ने क्या। LGBTQ भन्ने बित्तिकै सेक्स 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 भन्ने कुरा आउँछ क्या स्टोरीहरूमा पनि। अनि त्यहाँ तल कमेन्टहरू हेऱ्यो भने पनि त्यस्तै हुन्छ क्या। त्यो चाहिँ गलत, त्यो एउटा ऊ चाहिँ ऊ भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ। अनि यसलाई हामीले अलिकति इस्युलाई ब्रोड बनाएर कसरी काम गर्न सकिन्छ जस्तो लाग्छ तिम्रो दिमागमा आउने आइडिया चाहिँ के हो त? भन्नाले जस्तो हामी लेम्यान भन्छ नि, आम मान्छेको रिपोर्टिङ कसरी गर्छ, महिला या पुरुषको समस्याहरू, स्वास्थ्य समस्यादेखि लिएर गएर कानुनी उल्झनदेखि लिएर गएर कसरी रिपोर्टिङ गर्छौँ, हो त्यही किसिमको रिपोर्टिङ चाहिँ हामीले यो कम्युनिटीको पनि गर्नुपर्छ नि त। के अरे जस्तो मैले एकचोटि मध्यमधार कोलमकै लागि चाहिँ के गरेको थिएँ भने 2064 सालदेखि 2064 सालमा चाहिँ सर्वोच्चले एउटा समिति बनाऊ भन्यो होइन।
त्यो समिति त्यसपछि मैले के भएछ त कानुनी र्याङ्क टाइम सिरिजै हानेर त्यो गर्दै जाँदाखेरि 2064 सालमा चाहिँ उसले समिति बनाऊ भन्यो। समिति बनाएर 71 सालमा समितिले बुझायो होइन। 72 सालको संविधानमा चाहिँ केही न केही कुराहरू त्यहाँ धारा 42, 18 र 42मा केही कुरा समेटियो। अनि त्यसपछि 74 सालमा यो हाम्रो सुमन पन्त भन्ने हुनुहुन्थ्यो, उहाँको जोडीलाई चाहिँ अध्यगमनले भिसा नदिएपछि अनि उहाँले त्यो रिट हाल्नु भएको थियो। त्यो रिट हालेर पछि उहाँले बस्न पनि पाउनुभयो होइन। त्यो टाइम सिरिज कहिले के भयो भन्ने स्टोरी पनि गरेका थिएँ। अनि यस्ता स्टोरीहरू गर्दाखेरि चाहिँ हाम्रो देशमा के काम भएको थियो, कसरी काम भएको थियो भन्ने कुरा पनि आउँछ। अघि तिमीले भने वेस्टर्न, अब हामीले गर्नुपर्ने र अहिले तत्काल यसो याद गर्नुपर्ने कुरा भनेको चाहिँ वेस्टर्न संस्कृति भनेर भन्छ। तर यो वेस्टर्न संस्कृति भन्दा नि अलिकति इतिहास किताब पल्टाइदिने हो भने हाम्रो अग्रजहरूले जसले चाहिँ धेरै पढ्नुहुन्छ र अहिलेको पुस्ताले नपढेको आरोप लाउनुहुन्छ, अलिकति एकचोटि यो पूर्णिमा अङ्क भन्ने महेशराज पन्त सरहरूको संशोधन मण्डलले निकाल्ने त्यो अङ्कमा के छ भने 145 कि 44 अङ्कमा चाहिँ त्यहाँ किन्नर जातक कि एक महिलाले अर्को जन्ममा पुरुष हुन पाऊँ भनी यो मन्दिर यो चाबेलको चैत्य छ त्यहाँ, त्यो चैत्यमा चाहिँ ऊ चढाइन्, प्रसादहरू चढाइन् अथवा के चढाइन् भनेर लेखा छ। भनेपछि त यो वेस्टर्नाइज होइन नि, हाम्रो के छ संस्कृति भनेर नबुझ्ने। अनि यही असन्तैतिर हिँड्दाखेरिमा पनि त्यहाँ पनि धेरै थरीका जेन्डरका रिलेसनदेखि लिएर टुँडाहरू देख्न सकिन्छ होइन। अनि हाम्रो चाहिँ अर्कालाई आरोप लगाउने, आफू चाहिँ अवेर नहुने, यो किसिमको समस्या चाहिँ देखिन्छ। यो न्युज रुममा पनि छ। एटलिस्ट न्युज रुमले चाहिँ हामी जेन्डरको विषयमा कसरी काम गर्दैछौँ होइन। अनि त्यसपछि कुन कुन इस्यु उठाउँदैछौँ, प्रोफाइलिङ मात्रै होइन कि हामीले इस्युमा कसरी काम गर्न सक्छौँ भनेर चाहिँ पहिलाको पुस्तालाई हामीले कन्भिन्स गराउनु पर्ने चाहिँ जरुरी देख्छु। तिमीलाई चाहिँ के लाग्छ यसमा? त्यो तिमीले भनेको कुरा एकदमै ठिक हो। मलाई अहिले ठ्याक्कै एउटा कुरा ट्रिगर भयो क्या। जस्तो आजकल तिमीले याद गरेका छौ त्यो हुन्छ नि सेम सेक्सको बहिनीहरूको चाहिँ भागेर गयो भनेर न्युज आउँछ, अनि परिवारले छुट्यायो, त्यो युट्युबमा आउँछ क्या। त्यो मेन स्ट्रिम मिडियाले त्यो कुराहरू कभर गरेको छैन क्या, इभन हामीले नै गर्दैनौँ क्या त्यो कुराहरू होइन के अरे। अनि त्यो हुन्छ नि कति त्यो कुरालाई अर्कैतिर मोडिरहेछ क्या युट्युबले चाहिँ। अनि त्यसपछि हामीले त्यो कुराहरू नजरअन्दाज गरिरहेछौँ नि त, त्यो भइरहेछ। तर के अरे त्यो एउटा केटीले अर्को केटीलाई मन पराउनु र सँगै बस्नु त सामान्य कुरा हो नि त। तर हुन्छ नि त्यो कसरी सनसनीपूर्ण बनाइदिरहेछ नि, हामी मिडियाहरूले नै बनाइदिरहेछ क्या त्यो कुरालाई। त्यो कहिलेकाहीँ फेसबुकमा आउँछ नि छोटो छोटो भिडियो, त्यसमा चाहिँ पुरै त्यो एकदम गलत हिसाबले पोर्ट्रेट गरेपछि मेन स्ट्रिमको मिडियाले ध्यान नदिँदाखेरि सोसल मिडियाबाट चाहिँ सोसाइटी गाइडेड भयो। भनेपछि त यदि मिडियाले आफ्नो इस्यु उठाउन चाहने हो भने त सोसल मिडियालाई अलिकति आफूबाट इन्फ्लुएन्स गराउनु पर्यो। जस्तो मेन स्ट्रिम मिडियाहरूले चाहिँ कम्तीमा एउटा कोलम या चाहिँ हुन्छ नि रेगुलरली बेसमा रिपोर्टिङहरू गरिदिने हो भने, पत्रिका पढ्ने मान्छे छन् नि, टिभी हेर्ने मान्छेहरू छन् होइन, मल्टिमिडियाकै भिडियोहरू गर्ने मान्छेहरूले पनि कम्तीमा यो इस्युलाई चाहिँ गरिदिने हो भने चाहिँ त्यो सोसल मिडियाको सानो सानो क्लिपबाट चाहिँ त्यो हुन्छ नि त्यो मिसलिड हुँदैन होला जस्तो लाग्छ क्या। पछिल्लो टाइम त कति धेरै भइरहेको देख्छु क्या म। अनि इभन हुन्छ नि अब हाम्रो यो कम्युनिटीको मान्छेहरूलाई चाहिँ सोसल मिडिया बुलिङ पनि त्यत्तिकै हुन्छ। त्यो त नलेज नभएर त हो नि। यसमा चाहिँ हामी पत्रकारहरूको एकदमै ठुलो हात हुन्छ होला जस्तो लाग्छ। इभन हामी त सोसल मिडियामा नि इन पर्सन लडिरहेको हुन्छ क्या म त होइन। कहिलेकाहीँ अब त्यो बुली गरिरहेको हुन्छ के अरे यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको भन्ने बित्तिकै केही न केही हिसाबले बुली गरिरहेको हुन्छ, अनि त्यसपछि लडाइँ गरिरहेको हुन्छ। तर कतिन्जेल एक्लै लडिरहने हो क्या। कम्तीमा सबैजना पत्रकारले चाहिँ आफ्नो यो भूमिका चाहिँ निर्वाह यहाँनिर गर्दै हुन्थ्यो जस्तो लागिरहन्छ मलाई। अनि पछि इस्यु उठाउँदाखेरि के विषयमा ध्यान दिए हुन्थ्यो जस्तो लाग्छ न्युज रुमले चाहिँ तिमीलाई? न्युज रुमले त सबै हिस्ट्रीदेखि लिएर गएर अहिले जस्तो नेपालमा त के अरे बिडिएस स्टार्ट भएदेखि अहिलेसम्म कस्तो कस्तो कायम भयो, के भइरहेछ। जस्तो हाम्रो मिडियाले, मलाई लाग्ने मिडियाले उठाउने भनेको, मिडियाले प्रायोरिटी सबैले दिने भनेको प्राइड परेड भयो भने फोटो, त्यो फोटो के भन्छ त्यसलाई, फोटोको न्युज आउँछ। अनि
केही मिडियाहरूले प्रोफाइलहरू गर्नुहुन्छ त्यति हो क्या, नत्र डेप्थमा कामै गरे होइन। मैले नि जम्मै एउटा स्टोरी गरेर यत्रो ठुलो कुरा त के गर्नु होइन, तर पनि कामै गरेर हिँड्छ। मैले नि बल्ल यहाँभित्र बुझेपछि थाहा भयो नि त कामै भएर हिँड्छ भनेर। स्टोरी गऱ्यो, रिसर्च पढ्न खोज्यो, नेपालको त केही रिसर्चै भेटिँदैन। के अरे बरु मैले कहाँ थाइल्यान्डको रिसर्च पढेँ, युएसको रिसर्च पढेँ होइन। यहाँ त केही उनी भएको छैन। जेन्डर त पढाइ हुन्छ नि त टियुमा, तर विद्यार्थीहरूले नि खासै केही रिसर्चै गरेर हिँड्छ नि त। अनि सो के अरे स्वास्थ्यमा रिपोर्टिङ गर्न सकिन्छ, शिक्षामा गर्न सकिन्छ, राजनीतिमा गर्न सकिन्छ होइन। अर्थसँग जोडिएको कुराहरू छ। के अरे कतिपय यही कम्युनिटीका मान्छेहरू चाहिँ प्रोपर्टी राइट नपाएर त्यो प्रोपर्टी राइटको कुरा छ हो। कति धेरै कुराहरू छ नि त रिपोर्टिङ गर्ने। तर हामी चाहिँ कि त प्रोफाइल कि चाहिँ के अरे फोटो स्टोरीमै अड्किरहेछौँ। अनि तिमीलाई के लाग्छ, जस्तो हुन्छ नि च्यालेन्जेसहरू पनि छ एज अ रिपोर्टर, हामीलाई पनि च्यालेन्जेस छ। गाह्रो हुन्छ, गोपनीयताको कुरा हुन्छ होइन, धेरै कुरा हुन्छ नि त। उहाँहरू पनि परिवारमा खुल्नु भएको हुँदैन। अनि उहाँहरूलाई पनि अब पत्रकार भन्ने बित्तिकै अहिले कस्तो आतङ्क छ नि त, कस्तो पत्रकार होइन, कसरी इन्टरभ्यू दिनु क्या। मेन चाहिँ गोपनीयताको कुरा हुन्छ नि त। आफ्नो आइडेन्टिकल क्राइसिस भइरहेछ, परिवारसँग लुकेर हेर्नु परिरहेछ, इन्टरभ्यू दिन सजिलो छैन नि त होइन। त्यो कुरा त सबैले बुझ्दैन क्या। अनि सो यस्तो अवस्थामा चाहिँ कसरी सेन्सिटिभ भएर रिपोर्टिङ कसरी गर्ने? तिमीले त झन् अझै धेरै मध्यमधार कोलमै स्टार्ट गरेर पनि यत्रो धेरै सिरिजहरू लेखिसकेका छौ, काम गरिसकेका छौ नि त। तिमीलाई चाहिँ सेन्सिटिभ भएर रिपोर्टिङ चाहिँ कसरी गर्ने जस्तो लाग्छ? यो चाहिँ के हुन्छ भने सुरुमा नै आफूले एउटा कोड अफ कन्डक्ट बनाउने के भनेको म कतिसम्म कुराकानी सोध्छु त। कोही कसैसँग हामी कुराकानी गर्न गयौँ भने यो मान्छेसँग यो विषयमा कुराकानी, त्यही भएर नै अघि मैले सुरुमै भनेको कुरा के भने हामी चाहिँ व्यक्तिगत कुराभन्दा इस्यु वाइज जाने, जसको जेमा चाहिँ पोटेन्सियल छ अथवा विज्ञ छ त्यो विषयमा मात्रै कुराकानी गर्ने भन्ने कुरा हो होइन। अनि त्यसरी कुराकानी गरेपछि हामीले के गर्यौँ भने फाइन्ड आउट गर्दै गयौँ। त्यसपछि व्यक्तिगत कुरा एकदमै कम। तपाईँलाई रियलाइज कहिले, क्वेसनको प्याटर्नै हामीले बनाएको थियौँ होइन। तपाईँले आफू यो कम्युनिटी हो भन्ने रियलाइज कहिले भयो, फ्यामिलीको रेस्पोन्स के भयो, स्कुलमा के भयो अथवा सोसाइटीमा के भयो, यति सोधेपछि उसको विज्ञता अथवा उसको पोटेन्सियालिटी अथवा उसको भविष्यको विषयमा हामीले कुराकानी गऱ्यौँ। अनि यसमा चाहिँ विभिन्न सोसाइटी किन भिजिबल हुन चाहँदैन भन्दाखेरि राज्यले जनगणना त भर्खरै हुन थाल्यो होइन। अनि राज्यले पनि बल्ल अलिअलि संविधानमा त लेख्यो, तर हाम्रो देवानी संहिता र अपराध संहितामा चाहिँ केही पनि छैन, उल्लेखै छैन होइन। उसको अधिकारका कुराहरू केही पनि छैन। अनि त्यसमाथि फ्यामिलीले पनि त्यति धेरै स्वीकार गरेको मैले कमै मान्छेहरूको मात्रै देखाएको छु। अनि एज अ रिपोर्टर हामीले चाहिँ के गर्नु पऱ्यो भने रिपोर्टर भइसकेपछि उसलाई छान्दाखेरि मैले किन छानेको, उसले कतिसम्म बोल्ने भनेको छ होइन। त्यसपछि कतिपय कुरा त हामीले लेखे हुन्छ नि, भिडियोमा देखाउने कुरा र लेख्ने कुरा त फरक हुनसक्छ। लेखेर उहाँसँग चाहिँ हामी तपाईँको यति समय मैले राख्न सक्छु नि। हामीले शब्द चयनमा पनि ध्यान दिनु पऱ्यो कि कस्ता शब्द दिने, शीर्षक राख्दाखेरि कस्ता शीर्षक राखिदिने, संवेदनशीलता चाहिँ त्यता पनि देखिन्छ होइन। त्यही भएर यो रिपोर्टिङ गर्दाखेरि सबै विषयमा हामी सेन्सिबलै हुन्छौँ। हामी जो चाहिँ पत्रकारिता नै गर्छु भनेर लागिएको हुन्छ, हामीले चाहिँ त्यसमा अलिकति रिसर्चै गरेर होइन, अन्त रिसर्च भएको छ कि आफूले रिसर्च गर्नुपर्ने हो कि मान्छे भेट्न पर्ने हो कि इस्यु उठाउनु पर्ने हो कि गभर्मेन्टलाई सोध्नु पर्ने हो कि, यो विषयमा हामीले त्यसरी नै गरिरहनै हुन्छौँ। त्यही भएर इस्यु उठाउँदाखेरि पहिला कुरा सम्पादकले मान्दैनन् भन्ने कुरा चाहिँ नगरौँ, सम्पादकलाई कन्भिन्स गराउने रिपोर्टरले हो। अब आफ्नो कुरा सम्पादक कन्भिन्सै हुँदैन नि, किन काम गर्ने त्यो सम्पादकसँग, अरू काममा त खोज्दै जाने हो होइन। त्यही भएर पहिला सुरुमा सम्पादकलाई कन्भिन्स गराउने, सम्पादक कन्भिन्स भइसकेपछि अरू डेस्कका मान्छे स्वतः कन्भिन्स हुन्छन् सम्पादकको अन्डरमा हुने भएपछि। त्यसपछि आफूले स्टोरी पिकअप गर्ने होइन, स्टोरी चाहिँ अब रिपोर्टिङ गर्ने प्लस इन्टरभ्यू त छँदैछ होइन। अनि यसरी गर्दै गएपछि कतिपय केसमा चाहिँ के हुँदो रहेछ नि, एकजना साथीको केस पनि थियो। यो कम्युनिटीको साथीहरूले चाहिँ केही कुरा चित्त बुझेन नि सिधै मुद्दा हाल्दैन हुँदो रहेछ। यो पत्रकारहरूको केसमा चाहिँ के हुन्छ नि, मुद्दा हामीलाई परिरहेको हुन्छ होइन। यो चाहे जेन्डरको इस्युमा होस् अरू इस्युमा होस्, त्यसले गर्दाखेरि अलिक डराउने पनि हुनसक्छ। तर बसेर छलफल गर्दा राम्रो हुन्छ, किनभने स्टोरी के विषयमा आएको छ, कसको पक्षमा आएको छ, पक्ष विपक्ष भन्दाखेरिमा पनि हामी त बिचमा बसेर लेख्ने न हो। त्यो हुँदाखेरि सिधै मुद्दै हाल्ने होइन, अनि पुरै गाली नै गर्ने। त्यस्तो गरेपछि चाहिँ रिपोर्टरहरू एज अ सम्पादकसँग पनि लड्नु परिरहेछ, यो स्टोरी छाप्नुपर्छ भनेर। फेरि कम्युनिटीले पनि ब्लेम लगाएपछि थाहा पाइस् तँलाई त त्यसले आफैले लेखाएको थियो जानिस् भए, फेरि त्यसले पनि ब्लेम लगायो त किन गर नि, अब यो नगर्ने कसले सहन्छ यो भन्ने कुरा हुनसक्छ। त्यसैले चाहिँ कम्युनिटीले पनि के विचार गर्नु पऱ्यो भन्दाखेरि यो इस्यु उठेछ,
यदि यो चित्त बुझेन भने रिपोर्टरसँग भेट्ने, आफ्नो भनाइ राख्न लाउने, प्रेस विज्ञप्ति निकाल्ने, धेरै नै चित्त बुझेन रिपोर्टर गए गुज्रेकै रहेछ भने प्रेस काउन्सिलमा उजुरिहाल्ने होइन, त्यस्तो व्यक्तिगत आक्रमणै गर्ने, सोसियल मिडियामै लेख्ने, त्यो चाहिँ अलिकति अनप्रोफेसनल चाहिँ बिहेभ देखाउनु भएन भन्ने मलाई लाग्छ। तिमीलाई चाहिँ के लाग्छ यस विषयमा? त्यही नै हो। अब पहिला भनेको चाहिँ गफै गर्नु पर्यो, कम्तीमा टक गऱ्यो भने चाहिँ हेल्दी टक गऱ्यो भने त्यसले समाधान निस्किन्छ भने त गाली गलोज भनेको कुरा त बियोन्ड त भयो नि त त्यो त। त्यही भएर बरु कन्भर्सेसनले नै त्यसको सल्युसन निस्किन्छ भने त झगडा किन गर्नु पर्यो र? किनकि हामी पनि के अरे एडभोकेसीको लागि लडिरहेछौँ, उहाँहरू पनि एडभोकेसीकै लागि लडिरहनु भएको छ भने सेम एउटै कुरा गरिरहेछौँ नि त हामी मिलेर गर्दाखेरि राम्रो आउटपुट निस्किन्छ भने त झगडा गरेर केही फाइदा छैन, त्यो त तमासा मात्रै हुन्छ नि त। मलाई पनि त्यही हो। अब पत्रकार एज अ रिपोर्टर अब केसहरू त भइहाल्छ, विभिन्न इस्युमा हुन्छ, चित्त नबुझाइ हुन्छ, त्यो सामान्य कुरा हो, हामीलाई त बानी छ होइन। तर बसेर कम्तीमा हेल्दी टक गरेर चाहिँ गर्दाखेरि हुन्छ। यो सुरुमा काम गर्न खोजेका साथीहरूलाई चाहिँ तनावै हुन्छ, अथवा जेन्डर इस्युमा लेख्छु भनेर आफूले धेरै कन्भिन्स गराएर लेखेका साथीहरूलाई चाहिँ मुद्दै पर्दाखेरि त तनावै हुन्छ। त्यो चाहिँ हुन्छ। त्यही भएर अनि हामीले पनि त्यही अब सबै मान्छेको सबै खाले मान्छेहरूको पर्सपेक्टिभ राखेर चाहिँ काम गर्दै बेटर हुन्छ होला। भनेपछि जस्तो अहिले देखिरहेको यसो हामीले रिपोर्टिङ गर्दाखेरि थाहा पाइरहेको नि यो नेपालमा चाहिँ यो ग्रुपको पनि 2 ग्रुप देखिन्छ कि कतै विवाद कतै केही देखिन्छ। यसलाई हामीले चाहिँ कसरी रिपोर्टिङ गर्ने, तिमीलाई चाहिँ के लाग्छ? अब कन्फ्लिक्ट के हो त्यो कुरा नै आएको छैन क्या खासमा। उहाँहरू विवाद चाहिँ गरिरहनुहुन्छ होइन, शब्दहरूमा हो कि अब त्यो इन्टरनल हो कि, त्यसले गर्दाखेरि सिधै इम्प्याक्ट त मन्त्रालयमा पर्ने रहेछ। यसलाई अलिकति व्याख्या गर्दाखेरि चाहिँ एक थरी ग्रुपले हामी एउटा समूह चाहिँ यो ट्रान्सको विरोधी हो भन्ने, ट्रान्सफोबिया हो भनेर आरोप लगाइदिने, अर्को थरी ग्रुपले चाहिँ त्यो होइन भन्ने देखिन्छ होइन। अनि उहाँहरू भिड्दाखेरि मन्त्रालयमा जहाँ सम्बन्धित निकायमा जानुपर्ने हो त्यहाँ चाहिँ ठ्याक्कै यो कुरा पुगेको हुँदैन। हामीले यसलाई चाहिँ रिपोर्टिङ कसरी गर्ने, तिमीलाई के लाग्छ? मेन कुरा चाहिँ यस्तो हो, एउटै विषयवस्तुको लागि झगडा नगर्दा नै बेटर हुन्छ है हामीले देखेको चाहिँ। किनभने जुन कुरामा पनि हुन्छ नि धेरै मान्छेहरू त्यो के भन्छ, एक थुकी सुकी 100 थुकी नदी भने जस्तो क्या, सबैजना एकजुट भएर गयो भने त त्यो आवाज पनि पुग्नुपर्ने ठाउँसम्म पुग्छ नि त। बसेरै टक गर्नुको विकल्प भएन। त्यो चाहिँ त्यो उहाँहरूको समस्या सल्ट्यो भने चाहिँ खासमा आउनुपर्ने के अरे त्यो हुन्छ नि जुन चाहिँ आउटपुट पनि आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ। अब खैर त्यस्तै हो। अनि जस्तो रिपोर्टर र सम्पादक र मिडिया अनि यो कम्युनिटीसँग अझ राम्रोसँग काम गर्न चाहिँ के गर्ने होइन, अब हामीले के स्टोरी गर्न सकिन्छ जस्तो लाग्छ, त्यसमा अलिकति इन्डिङ गरिदियो। जस्तो मिडिया र अब के अरे हामीले लैङ्गिकता भनिरहेछौँ नि त, अब केही जस्तो आजकल चाहिँ मैले देखिरहेको छु कि सोसियल मिडियातिर पनि पोस्टहरू आइरहेको हुन्छ, मिडिया जर्नलिस्टहरूलाई चाहिँ जेन्डर रिलेटेड विषयमा जानकारी गराउने 1 दिनको वर्कसपहरू त्यस्तो भएर हुन्छ। जस्तो धिमाल फाउन्डेसनले नै पोहोर सालबाट यो प्रोजेक्ट स्टार्ट गरेर हामी लगभग 13-14 जना फरक ठाउँको पत्रकारलाई चाहिँ दिएको थियो नि त। त्यस्तै खाले कामहरू ब्लू डायमन्ड सोसाइटीले गरिरहेको हुन्छ होइन। अनि डिफ्रेन्ट अर्गनाइजेसनहरूले आजकल चासो देखाइरहनु भएको छ नि त, जर्नलिस्टहरूले चाहिँ बुझ्नुपर्छ यो विषय भनेर। सो यस्तै कामहरू चाहिँ हुँदै गयो भने अझै धेरै पत्रकारहरूलाई चाहिँ यो विषयमा थाहा हुँदै जान्छ। अनि पहिलो कुरा चाहिँ टर्मिनोलोजी नै थाहा हुनु पऱ्यो नि, LGBTQ यो कुराहरू नै थाहा छैन क्या पत्रकारहरूलाई। त्यो बिस्तारै अब यस्तै किसिमको वर्कसप के अरे यस्तै किसिमको उहरू हुँदै गयो भने चाहिँ के अरे पत्रकारहरूलाई पनि थाहा हुँदै जान्छ। बल्ल त्यो टर्मिनोलोजी थाहा भएपछि चाहिँ अनि बल्ल इस्यु थाहा हुन्छ होला जस्तो लाग्छ क्या। यहाँ त समस्या के छ भन्दा एल भनेको के हो, जी भनेको के हो, मान्छेलाई त गे र लेजबियन भनेको बाहेक अरू केही पनि थाहा छैन क्या। समलिङ्गी भनेको थाहा छ भन्नाले यहाँ चाहिँ कस्तो छ भन्दा एकदम लिमिटेड इन्फर्मेसन छ क्या, ल्याक अफ इन्फर्मेसन छ जर्नलिस्टहरूलाई मेरो विचारमा, मेरो बुझाइमा है मैले हेर्दाखेरि। अब त्यही भएर चाहिँ ठ्याक्कै के गर्ने भन्ने कन्फ्युजन हुन्छ। सो यस्तो किसिमको वर्कसपहरू अनि त्यो जर्नलिस्टहरूलाई चाहिँ हुन्छ नि टर्मिनोलोजीहरू सिकाउने कुराहरू भयो भने चाहिँ
थप रिपोर्टिङमा चाहिँ अझै पावरफुल स्टोरीहरू आउँछ होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। तिमीलाई के लाग्छ? जस्तो हामीसँगै पत्रकारिता गरिरहेको साथीहरूले नै कहिलेकाहीँ चिया गफमा भन्नुहुन्छ क्या, मलाई त केही पनि थाहा छैन यार, कसरी गरिरहेको छौ तिमीहरूले त्यो काम चाहिँ यस्तो हुन्छ। भन्नुहुन्छ अब मलाई चाहिँ के लाग्छ भने थाहा छैन रुङ्किन पाइँदैन, धेरै कुरा थाहा थिएन, रिपोर्टिङ गर्दै जाँदा थाहा हुने हो। कहिलेकाहीँ कुनै रिपोर्टिङ गर्छु भने त्यो विषयमा केही पनि थाहा नै हुँदैन, रिपोर्टिङ गर्दै जाँदा यो भने रहेछ यो भने यो रहेछ भन्ने थाहा हुन्छ। त्यही भएर म एउटा कुरा के आशावादी पनि छु भने अब हाम्रा मिडिया त अब बिस्तारै त पुस्तान्तरण हुँदै जाला। हाम्रो पुस्ताले त यो कुरा अझ धेरै नै बुझेको छ पहिलाको तुलनामा होइन। अनि म आशावादी पनि छु नेपाली मिडियामा चाहिँ अझै बढी यो विषयमा छलफल हुन्छ, खुतलिन्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। मैले अस्ति एकजना सरलाई सडनली कल गरेर के जेएनजी रिपोर्टरलाई बुझ्ने सम्पादक को छ नेपालमा भनेर सोधेको थिएँ क्या होइन। अनि त्यस्तै कुरा अहिले तिमीले ठ्याक्क भन्यौ, अब पुस्तान्तरण हुन्छ भन्यौ नि त। अनि अब चाहिँ सायद हामीले रिपोर्टिङ गर्दाखेरि पनि यो जेएनजीले बुझ्ने खाले स्टोरीहरू पनि गर्नुपर्छ होला जस्तो लाग्छ क्या मलाई। बेसिक कुराहरू हुन्छ नि, बेसिक कुराहरू केही रिपोर्टिङ भएको छैन के यो लैङ्गिकताको विषयमा चाहिँ। सो अब हामीले पनि भर्खरै 1 वर्ष भयो होला मैले त जेन्डरमा स्टोरी गर्न थालेको। तिमीले पनि कोलमै स्टार्ट गरेको छौ होइन। हामीले पनि केही थाहा जिरोबाट स्टार्ट गरे हो नि त रिपोर्टिङ गर्नलाई। सो अब मलाई चाहिँ के आशा, म कम्तीमा चाहिँ म चाहिँ मेरो वरिपरिको साथीहरूलाई चाहिँ जहिले पनि यो कुराहरू गर्नुपर्छ भनेर सिकाइरहेको हुन्छु, भनिरहेको हुन्छु। अनि के अरे बरु भ्याली बाहिरको साथीहरूसँग भेट हुँदाखेरि पनि उहाँहरूले स्टोरी आइडिया मागिरहनु भएको हुन्छ, गफ गर्न खोजिरहनु भएको हुन्छ होइन। सो अब चाहिँ कम्तीमा हामीले के अरे महिला र पुरुषको रिपोर्टिङ गर्ने जुन चाहिँ एउटा स्ट्रक्चर छ नि हाम्रो मिडिया स्ट्रक्चर, त्यसमा चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूलाई पनि ब्रेक थ्रु गर्नुपर्छ होला। प्रायोरिटाइज त गर्नु पऱ्यो नि त। सिङ्गो कम्युनिटीलाई इनभ्यालिड गर्न मिल्यो त? मिलेन नि त। सो के अरे हामी सबै एउटै हो भनेर भन्छौँ नि त हामी। अनि त्यो इस्यु आउँदा मात्रै, सेम सेक्सको कुरा आउँदा मात्रै या चाहिँ प्राइड परेड आउँदा मात्रै रिपोर्टिङ गर्ने होइन क्या, सधैँ चाहिँ त्यो कुरालाई प्रायोरिटाइज गर्नुपर्छ। सो अब आज हाम्रो यति धेरै कुरा भयो, हामीले पनि धेरै बुझेका छैनौँ, सिक्दैछौँ हामी पनि होइन। हामी सिक्दैछौँ, सिकिरहेछौँ। के अरे स्टोरी गर्दै गर्दा झन् नयाँ पार्टहरू थाहा पाइरहेको हुन्छ हामीले पनि। सो कम्तीमा अब तिमीले र मैले यो यति गफ लगाइसकेपछि चाहिँ आफ्नो वरिपरिको साथीहरूलाई चाहिँ यो विषय तैँले बुझ्नुपर्छ है भनेर चाहिँ भन्नुपर्छ ल। ओके, आजको यस कार्यक्रमबाट अन्सु र मलाई बिदा दिनुहोस्। नमस्कार। नमस्ते।